उद्योग, व्यापार, कृषि, पर्यटन र सहकारी समृद्धिको लागि देशभित्रै सिर्जना गरौँ रोजगारी। नमस्कार, स्वागत छ अर्थ विशेषमा। म गुञ्जन पाण्डे। देशको आर्थिक क्रियाकलाप तथा गतिविधि सम्बन्धी साप्ताहिक कार्यक्रम अर्थविशेषमा हामीले समसामयिक आर्थिक क्रियाकलाप र त्यसले राष्ट्रिय अर्थतन्त्रमा पुर्याउन सक्ने सकारात्मक तथा नकारात्मक प्रभावको विषयको समीक्षा गर्दछौँ। आजको अङ्कमा हामीले नयाँ संविधानमा मस्यौदामा निजी क्षेत्रको सुझावलाई व्यवस्था गरिएकोमा रुष्ट बनेका उद्योगी व्यवसायीको गुनासो, युवाको नाममा बनाइएका विभिन्न किसिमका कार्ययोजना कार्यान्वयन नहुँदा युवालाई परेको पीडा र नस्ल सुधार कार्यमा सरकारले देखाएको चासो र पाएको प्रतिफलको सम्बन्धमा चर्चा गर्नेछौँ। कार्यक्रमको सुरु गरौँ आजको अंशको मुख्य झलकबाट। संशोधित मस्यौदामा समेत निजी क्षेत्रको सुझाव नसमेटिएको गुनासो। समाजवाद उन्मुख अर्थतन्त्रको व्यवस्थाले निजी क्षेत्रलाई चिन्तित बनायो। बढ्दो छ काम र मामको खोजीमा नेपाली युवाको विदेश यात्रा निरन्तर। देशमा पर्याप्त कामको सिर्जना हुँदा समेत युवालाई रोक्न सक्दैन सरकार। कृषि विकास मन्त्रालयले कृषि र पशुपालनमा खडा गर्दैछ मूल आधार। प्राविधिक ज्ञानको अभावमा प्रभावकारी देखिएन बाख्राको नस्ल सुधार। अर्थविशेषको सुरुवातमा नयाँ संविधानमा मस्यौदामा निजी क्षेत्रको सुझावलाई व्यवस्था गरिएकोमा रुष्ट बनेका उद्योगी व्यवसायीको गुनासो सम्बन्धी प्रसङ्गबाट। नेपालको संविधान 2072 को संशोधित मस्यौदामा समेत निजी क्षेत्रका सुझावहरू नसमेटिएपछि उद्योगी व्यवसायीहरू थप रुष्ट बनेका छन्। राज्यले 20 वर्ष अघि नै अंगीकार गरेको खुल्ला बजार र उदारवादी अर्थतन्त्रको सिद्धान्तलाई संविधानमा नसमेटिएबाट सम्पत्तिको अधिकारमा ठेस पुर्याएको निजी क्षेत्रका प्रतिनिधिको गुनासो छ। बाँकी यो रिपोर्टबाट। सामान्यतया देशको सम्पूर्ण अर्थतन्त्रको स्वामित्व पूर्णतया सरकार निहित रहने र सो सम्पत्तिलाई सामाजिक स्वामित्व दिइन्छ भने त्यसलाई समाजवाद भनिन्छ। नेपालको संविधान 2072 को प्रारम्भिक मस्यौदामा समाजवाद उन्मुख अर्थव्यवस्था शब्दको प्रयोग गरिएपछि निजी क्षेत्र एकजुट भए र भने यस प्रकारको अर्थव्यवस्था लागू गर्नै हुँदैन। उता थुप्रै सभासद, प्रमुख दलका नेता तथा अर्थमन्त्री डाक्टर रामशरण महतको धारणा पनि यही नै रह्यो। 20 वर्षदेखि खुल्ला बजारमुखी तथा उदारवादी अर्थव्यवस्था लागू गरिएको र विश्वका विकसित राष्ट्रहरू समेत यही सिद्धान्तबाट अघि बढेको अवस्थामा नेपाल सो सिद्धान्तबाट पछि हट्दा देशको अर्थतन्त्र तहस नहस हुने भन्दै प्रमुख दलका शीर्ष नेता, प्रधानमन्त्री, संवैधानिक राजनीतिक संवाद समितिका सभापति लगायतको ध्यानाकर्षण निजी क्षेत्रले गरायो। निजी क्षेत्रले दिएको सुझाव जायज रहेको प्रतिक्रिया दिएको कारण आशावादी भएका उद्योगी व्यवसायीहरू संशोधित मस्यौदामा समेत सुझावको बेवास्ता गरिएपछि निजी क्षेत्रलाई नजर अन्दाज गरिएको प्रतिक्रिया दिएका छन्। संविधान भनेको के हुन्छ? संविधान भनेको कन्ट्रीको एउटा भिजन डकुमेन्ट हुन्छ। मुलुकलाई हामी कसरी आर्थिक विकास कसरी गर्ने, मुलुकलाई कसरी अगाडि बढाएर लिएर जाने भनेर एउटा भिजन डकुमेन्ट हुन्छ। तर त्यसमा आर्थिक क्षेत्रका कुनै कुराहरू पनि त्यसमा राखिएको छैन र 20 वर्ष पहिला जुन राष्ट्रले के भन्छ भने खुला बजार अर्थतन्त्रको नीति अंगीकार गरिसकेको थियो, त्यसबाट हामी अझ पछाडितिर गइराखेको छौँ कि पछाडितिर गइराखेका छौँ कि भन्ने कुरा त्यसबाट फिल हुन्छ हामीलाई। अझ समाजवादतिर उन्मुख भन्ने कुराहरू त्यसमा अझ पनि उल्लेख नै छन्। व्यवस्थापनमा श्रमिकको सहभागिताको भन्ने कुराहरू त्यसमा छन्। कर प्रणालीमा अझ पनि हामीले जुन एउटा किसिमले केन्द्रीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारको कर प्रणालीहरूमा जुन किसिमको फरक हुनुपर्छ त्यो कुराहरू अझ पनि उल्लेख छैन। एउटै प्रकारका करहरू तीनटै सरकारले उठाउन सक्ने व्यवस्था अझ पनि राखेको छ। यसले गर्दाखेरि यी सब कुराहरूले गर्दाखेरि लगानीको वातावरण बन्न सक्दैन। प्रारम्भिक मस्यौदा 2072 मा आर्थिक क्षेत्रको हक अधिकार सुनिश्चित गर्दै निजी क्षेत्रका सुझावहरूलाई समेट्नु पर्दछ भन्ने आग्रहसहित प्रमुख 4 राजनीतिक दलका नेताहरूलाई संयुक्त रूपमा भेटी लिखित रूपमा पेश गरेका हुन्। पहिलो संविधान सभामा समेत निजी क्षेत्रको भावनाहरू समेटी विज्ञहरूको समेत सहयोगमा नेपाल उद्योग वाणिज्य महासंघले सुझाव बुझाएको हो। संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले परिमार्जन सहित 2072 साउन 24 गते आइतबार संविधान सभामा समक्ष पेश गरेको प्रतिवेदन अध्ययन गर्दा निजी क्षेत्रको कुनै पनि सुझावहरू नसमेटिएको पाउँदा हामी अत्यन्त निराश भएका छौँ।
निजी क्षेत्रले उठान गरेको विषयवस्तुको गम्भीरतालाई कुनै पनि राजनीतिक दलहरूबाट महसुस नहुँदा हामी थप आश्चर्यचकित परेका छौँ। मुलुकभित्र आर्थिक विकास गर्ने, उद्योग व्यवसाय गर्ने, लगानी गर्ने सुनिश्चित वातावरण नभएसम्म प्राप्त राजनीतिक उपलब्धिलाई दिगो बनाउन सकिँदैन भन्ने आवाजलाई महासङ्घ परिसङ्घ र नेपाल चेम्बर लगायतले निरन्तर उठाउँदै आएको छ। यही पृष्ठभूमिमा नेपालको संविधानमा राजनीतिक विषयसँग सम्बन्धित प्रावधान नभई अर्थतन्त्र तथा उद्योग वाणिज्यसँग सम्बन्धित प्रावधानहरूमा केन्द्रित रही त्यस्ता प्रावधानमा संशोधन र थप गर्न वा परिमार्जनको आवश्यकता महसुस गरी हामीले संयुक्त सुझाव पेश गरेका थियौँ। त्यस्तै स्थानीय, प्रादेशिक तथा केन्द्रीय सरकारले एकै प्रकारको कर उठाउन सक्ने प्रकारको राजस्व नीति, 3 खम्बे अर्थनीति, उद्योगमा श्रमिकको स्वामित्व लगायतका विषयले पनि निजी क्षेत्रलाई निरुत्साहित बनाएको उनीहरूको प्रतिक्रिया रहेको छ। समाजवाद भनेर भनेको समाजवादको हुँदा हामीले गरेको चाहिँ नि एक्सर्साइजहरूमा समाजवादको जस्तो भेट्दाखेरिमा उहाँहरूले समाजवाददेखि तपाईँ शब्ददेखि तपाईँ डराउनु पर्दैन भनेर भन्ने पनि उहाँले हामीलाई आश्वस्त पार्नु भएको हो। तर हामीले चाहिँ नि अहिलेसम्म भएका चाहिँ विभिन्न मुलुकहरूमा भएका र अभ्यासहरूलाई हेर्दाखेरिमा अल्टिमेटली चाहिँ नि यसले कहाँ लैजान्छ भन्ने कुरा तपाईँ हामी सबैलाई नै थाहा छैन। त्यस कारणले थाहा छँदैछ। त्यस कारणले गर्दाखेरि जब हामीले चाहिँ नि अर्ली 90sमै खुला उदार अर्थ बजारमुखी व्यवस्था चाहिँ हामीले अवलम्बन गरिसकेको सन्दर्भमा अब गएर फेरि समाजवादहरू लम्किने भनेर भनिरहेको गर्दाखेरि त्यसले लगानी, व्यापार र इभन ओभरअल तपाईँको चाहिँ नि आर्थिक व्यवस्थामा के गर्छ भनेर भन्ने कुराहरूको एउटा प्रश्न चिन्ह उठेको कारणले पनि गर्दाखेरि हामीले त्यसलाई चाहिँ हटाउनुपर्छ, त्यो नभनौँ उदार अर्थमुखी नै भन्नुपर्छ भन्ने कुरामा हाम्रो पहिलो जोड त त्यहीबाटै हो। त्यसको साथसाथै हाम्रो चाहिँ के भनेर भन्नु होला भने अब श्रमका इस्युजहरू भए, लगानीका इस्युजहरू भए, निजी क्षेत्रको चाहिँ तपाईँको चाहिँ जुन रोल हो त्यसलाई चाहिँ इम्पोर्टेन्स कतिको दिएको छ भनेर भन्ने कुरा भए, विदेशी लगानीका कुराहरू भए, यी सब कुराहरूलाई पनि स्पष्ट रूपमा उल्लेख होस् भनेर भन्ने चाहिँ हाम्रो चाहना हो। र त्यही हामीले लबी पनि गरेको हौँ र एडभोकेसी पनि गरेका हौँ जोइन्टली हामी सबैले। त्यस कारणले गर्दाखेरिमा के भनेर भने अब त्यही फेरि मैले सबै भन्न गएँ भनेको सबै त्यो कुरा चाहिँ जोडेर जान्छ। त्यस कारणले त्यतातिर नगइकन जिस्टमा चाहिँ के हो भनेर भन्नु होला भने जुन भोइस हामी 3 अर्गनाइजेसन्सले रेज गरेको भने मलाई लाग्छ यो नेपालको टोटल उद्यमी व्यवसायीहरूको चाहिँ भोइस हो। जुन चाहिँ अर्थ अपिल छ त्यसलाई चाहिँ अलिकति राजनीतिक नेताजीहरूले सिरियसली लिएर आर्थिक मुद्दालाई चाहिँ अलिक गम्भीरतापूर्वक लिइदिनु पर्यो। किनभने अहिले पनि हामीले हेर्दाखेरि आर्थिक मुद्दा त्यति गम्भीरतापूर्वक लिएको जस्तो लागेन। राजनीतिले नै डोमिनेट गरेर हामीले पहिले पनि भन्दै आएको जुन बेलामा ट्रान्जेक्सन त्यो बेला पनि हामीले के भनेको थियौँ राजनीति धेरै भयो, अब आर्थिक मुद्दामा अलिकति बढी चाहिँ कन्सन्ट्रेट गरौँ। अब त्यो भइसक्यो हामी नत्र हामी सबै अरू मुलुकहरूबाट हामी पछि पर्दै जान्छौँ। त्यस कारणले गर्दाखेरि आर्थिक मुद्दामा नै हामीले बढी चाहिँ प्रायोरिटी दिएर त्यतातिर लगानी गर्नुपर्छ। हामी पछाडि सरिरहेका छौँ भनेको र अहिले जुन यो संविधान आउन लागेको बडो खुसीको कुरो छ। डेफिनेटली पनि यसले राजनीतिक तपाईँको समस्यालाई चाहिँ एउटा चाहिँ निदानमा पुर्याउँछ भनेर पनि इमिडिएटली आउने त आर्थिकै हो। त्यस कारणले त्यसलाई पनि हामीले चाहिँ लक्षित गरेर कसरी हामीले चाहिँ देशको आर्थिक अभिवृद्धिलाई निरन्तर रूपमा अगाडि बढाएर सकिन्छ, अरू मुलुकहरूसँग र हाम्रै क्षेत्रका मुलुकहरूसँग हामी कसरी कम्पिटिटिभ भएर अगाडि जान सकिन्छ त्यसतर्फ पनि विशेष ध्यान पुर्याउनु पर्ने हुनाले संविधान जस्तो एउटा मूल देशको मूल कानुनले यसलाई अझ बढी चाहिँ तपाईँको चाहिँ नि एक्सप्रेस गरोस् र त्यसमा यसको व्यवस्था होस् भन्ने हाम्रो 3 अर्गनाइजेसन र टोटल नेपालको चाहिँ उद्यमी व्यवसायको पनि यही अर्ज हो जस्तो लाग्छ। क्यापेबल छ भनेदेखि अगाडि बढ्न मौका त हुन्छ, कमसेकम त्यसमा त मौकै पुग्न पाउने, बोल्नै नसक्ने होइन, कन्ट्रोल हुन्छ जम्मै त्यो सिचुएसन छ। आज हेर्नु एक दुई चारवटा कन्ट्री बाहेक त बाँकी सब चेन्ज भइ नै सकेको छ। त्यस्तै फेरि राजस्वको पनि जुन कुरा छ त्यो व्यापारीहरू उद्योगी व्यापारीहरूबाटै उठ्ने हो र कन्ट्री त्यसैबाट चल्ने हो। त्यस कारणले अगर उनलाई सम्बोधन भएन भनेदेखि पछि चाहिँ बढी समस्या आउँछ भन्ने हाम्रो भनाइ त्यो छ। यो कुनै उद्योगी व्यवसायको मात्रै नभएर स्वयं सरकार र आम नागरिकको समेत समस्या भएको कारण यो सुझाव नजरअन्दाज नगर्नका लागि पनि निजी क्षेत्रको आग्रह छ। कानुनले गमन गर्नुपर्ने कुराहरू संविधानमा राख्दा अलि अप्ठ्यारो परेको बेलामा त्यसलाई तुरन्त संशोधन गर्न सकिँदैन। त्यसको लागि टु-थर्ड मेजोरिटी चाहिन्छ, हाउस बसेको हुनुपर्छ। ती कुरा संसारका अरू पनि त्यस्ता संविधान र देशहरूमा छैनन् भन्ने कुरा हामीले भनिरहेको अवस्थामा यो दुर्भाग्यपूर्ण ढङ्गबाट अगाडि बढेको छ। फेरि हामी अपेक्षा गर्छौँ, अनुरोध गर्छौँ सरकार सचेत होस्, राजनीतिक पार्टी सचेत होस्, निजी क्षेत्रको सुझावलाई उहाँहरूले गम्भीरतापूर्वक ढङ्गले लिनुहोस् र हामीलाई बाध्यात्मक परिस्थितिबाट उहाँहरूसँग
हामी अगाडि बढ्ने परिस्थिति सिर्जना नहोस् भन्ने चाहिँ हाम्रो धारणा हो। त्यसो त निजी क्षेत्रले समाजवाद भन्ने शब्द मात्रै नभई समाजवाद शब्दको अर्थ पूर्ण रूपमा नखुल्याइएको कारण त्रसित देखिन्छन्। उनीहरूले भारतले अंगीकार गरेको र नेपालमा पनि नेपाली कांग्रेसले अंगीकार गरेको समाजवादले सम्पत्तिको रक्षाको अधिकार पनि राख्ने भएकोले कि समाजवाद उन्मुख शब्द हटाउन कि अर्थ खुलाउनको लागि पनि आग्रह गरिरहेका छन्। यसरी सम्पूर्ण निजी क्षेत्र एक भएर गरेको अपील पक्कै पनि केही अर्थपूर्ण देखिन्छ। देश तब मात्रै आर्थिक रूपमा समृद्ध हुन्छ जब समय सापेक्ष अर्थनीति ल्याउन सक्छ। त्यसैले विज्ञ तथा निजी अधिकारीको सुझावमा पनि ध्यानाकर्षण गर्ने कि नयाँ संविधानमा मस्यौदामा निजी क्षेत्रको सुझावलाई व्यवस्था गरिएकोमा रुष्ट बनेका उद्योगी व्यवसायीको गुनासो सम्बन्धी यो रिपोर्टपछि युवाको नाममा बनाएका विभिन्न किसिमका कार्ययोजना कार्यान्वयन नहुँदा युवालाई परेको पीडा सम्बन्धी प्रसंगबाट गत बुधबार राजधानीमा अन्तर्राष्ट्रिय युवा दिवस विभिन्न कार्यक्रम गरी मनाइरहँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र भारत जाने विभिन्न नाकामा कामको खोजीमा विदेशी नै युवाको ठूलै भिड देखिन्थ्यो। भूकम्पको कारण थुप्रै भौतिक संरचनाको पुनर्निर्माण गर्नुपर्ने अवस्थामा समेत युवाले काम नपाएर कामका लागि विदेशी भूमि रोज्नुपर्ने बाध्यताले युवा दिवसलाई गिज्याइरहेको प्रतीत हुन्छ। बाँकी यो रिपोर्टबाट स्वदेशमा कामको अवसर पाइएन, त्यसकारण काम र मामको खोजीमा बाध्य भएर विदेश जाँदैछौं। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कामको खोजीमा तेस्रो मुलुक जाने र विभिन्न नाकाबाट भारत जाने नेपाली युवाहरूको जवाब यही हुने गर्छ। मुलुकका विभिन्न राजनीतिक आन्दोलन सफल पारेका नेपाली युवा अहिले विदेशी भूमिमा पसिना बगाइरहेका छन् र बगाउन गइरहेका छन्। नेपालमा रहेका युवाहरू पनि अधिकांश बेरोजगार देखिन्छन्। विकराल समस्या बनिरहेको छ बेरोजगार युवा हो। बुधबार नेपालमा विश्व युवा दिवस मनाइरहँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र विभिन्न नाकाहरूमा कामको खोजीमा अर्को मुलुकमा जाने नेपाली युवाको ठूलै भीड देखिन्थ्यो। तर अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा विभिन्न स्थलमा गरिएका कार्यक्रममा नेताहरूले चर्का भाषण गर्दै भन्दै थिए, हाम्रो सम्पत्ति नै युवा हुन्, नेपालको भविष्य यिनीहरूको काँधमा छ। नेताहरूले यसो भनिरहँदा सत्ता, कुर्सी मोह र राजनीतिक खिचतानीले गर्दा मुलुक विकासतर्फ लम्किन नसकेको र धेरै युवाहरू स्वदेशमा काम गर्ने अवसरबाट वञ्चित देखिएको तीतो यथार्थ हामी सामु छ। एउटा मोटिभेसन गर्नुपर्ने एउटा जुन छ नि एउटा चाहिँ देश नवनिर्माणको लागि जुन युवाहरूले मोटिभेसन गर्नुपर्ने छ त्यसको अभाव हो सर। नेपालीहरूलाई चाहिँ नेपाली युवाहरू म 4-5 वटा देश पनि घुमेँ, तर नेपाली युवा जति मेहनती र अनुशासित अरू युवाहरू छैनन्। तर नेपाली युवाहरूलाई गाइड गर्ने जुन एउटा राजनीतिक रूपमा भनौँ, सामाजिक रूपमा भनौँ, सांस्कृतिक रूपमा हेरौँ र आर्थिक रूपमा जुन गाइड गर्ने माथिल्लो पंक्तिका लिडरहरू हुन्छन् उनीहरूको भिजनको अभावको कारणले गर्दा नेपाली युवाहरू चाहिँ यो अवस्थासम्म आजको यो अवस्था भेट्नु परेको हो। कामको खोजीमा वर्षेनी लाखौं युवा विदेश पलायन हुन बाध्य भइरहेका छन्। आफ्नो पुर्ख्यौली सम्पत्ति बेचेर ऋण लिएर विदेशमा आफ्नो श्रम सिप बेच्न बाध्य भइरहेका छन्। यसरी देशको मेरुदण्ड युवा शक्तिहरू विदेश हुनु भनेको देशको लागि सबैभन्दा दुर्भाग्य कुरा हो र स्वीकार्छन् पनि राजनीतिमा सक्रिय भएका युवा नेताहरू। क्रान्तिका बेला, परिवर्तनका बेला, आन्दोलनका बेला स्वाभाविक रूपमा युवाहरू अगाडि हुन्छन्, अग्रमोर्चामा हुन्छन् र त्यो क्रान्ति सफलतामा पुगेपछि, क्रान्तिले आफ्नो कोर्स पूरा गरेपछि फेरि पाको पुस्ताले त्यसको म्यानेजमेन्ट गर्न आइपुग्छ। त्यो युवा पुस्ता चाहिँ आन्दोलनको अग्रमोर्चामा हुन्छ। आन्दोलन समाप्त भएपछि त्यो प्रक्रियाबाट अलग थलग हुन्छ, त्यो प्रक्रियामा ऊ रहँदैन। यो एउटा समस्या हो। त्यसो त युवालाई स्वरोजगार बनाउनको लागि सरकारबाट कार्यक्रमहरू घोषणा नभएका पनि हैनन्। डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री भएको समयमा युवा स्वरोजगार कार्यक्रम घोषणा भयो, तर त्यो केवल राजनीतिक भर्ती केन्द्र मात्रै भयो, खासै उपलब्धि हासिल भएन। आर्थिक वर्ष 2071-72 को बजेट मार्फत अर्थमन्त्री डाक्टर रामशरण महतले युवालाई कृषिमा केन्द्रित गर्ने उद्देश्यसहित युवामुखी कृषि कार्यक्रम सार्वजनिक गरे, तर त्यसको कार्यान्वयन हुनै सकेन। अहिले विनाशकारी भूकम्पको कारण धेरै भौतिक संरचनामा क्षति पुगेको छ। 650 अर्ब भन्दा बढी रुपैयाँ खर्च गरेर पुनर्निर्माण गर्नुपर्ने अवस्था छ।
तर पुनर्निर्माणलाई व्यवस्थित गर्नका लागि पुनर्निर्माण प्राधिकरण गठन गरिए तापनि यसले मूर्त रूप लिन सकेको छैन। स्वदेशभित्र यति धेरै कामको सिर्जना भएको समयमा समेत राज्यले युवालाई काम लगाउने क्षमता राखेको देखिँदैन। यस्तै कारणहरूले गर्दा मिठा नारा उरालेर युवा दिवस मनाइरहँदा यसको सार्थकता माथि भने प्रश्न चिन्ह खडा भएको देखिन्छ। युवाको नाममा बनाइएका विभिन्न किसिमका कार्ययोजना कार्यान्वयन नहुँदा युवालाई परेको पीडा सम्बन्धी यो रिपोर्टपछि अब नस्ल सुधार कार्यमा सरकारले देखाएको चासो र पाएको प्रतिफल सम्बन्धी प्रसङ्गबाट। कृषि विकास मन्त्रालयले पशुको व्यावसायिक विकासको लागि नस्ल सुधार कार्यक्रमलाई तीव्रता दिएको छ। सोही अनुसार गत वर्ष बाख्राको नस्ल सुधारको लागि अमेरिकाबाट बोका भित्राइयो, तर उचित हावापानीको अभाव तथा प्रविधिक दक्षताको कमीका कारण बाख्राको नस्ल सुधार कार्यक्रम प्रभावकारी हुन सकेको छैन। बाँकी यो रिपोर्टबाट। कृषि विकास मन्त्रालयले बाख्रामा नस्ल सुधारको लागि गत वर्ष अमेरिकाबाट उन्नत जातका बाख्रा भित्रायो। मन्त्रालयका अनुसार गत वर्ष 30 पाठी 20 पाठा अमेरिकाबाट भित्राएको थियो। पशु सेवा विभाग अन्तर्गतको मकवानपुरको चितलाङमा रहेको बाख्रा विकास फार्ममा 5 बोका र 10 बाख्रा वितरण गरिएको थियो। चितलाङमा भित्राइएको बोका तथा बाख्राबाट नस्ल सुधार कार्य भइसकेको पनि छ। बाख्रा विकास फार्मले अमेरिकाबाट आयात गरिएका सानान जातका बोका तथा पाठीका माध्यमबाट स्थानीय जातका बाख्राको नस्ल सुधार थालेको छ। बाख्राको चाहिँ माउ संख्या वृद्धि गर्ने र स्टक बढाउने, प्रोडक्सन बढाउने र अर्को वर्ष हामीले अझ बढी कृषकहरूको चाहिँ मागलाई सम्बोधन गर्न सकौं भन्ने हिसाबले हामीले पाठी वितरण गरेनौं। यस अर्थमा हामीले गत वर्ष उत्पादित 152 मध्ये जम्मा 32 वटा बोकाहरू मात्रै वितरण गर्यौं र त्यसबाट हामीले 1,39,295 रुपैयाँ राजस्व आम्दानी गरेर राजस्व खातामा जम्मा गरेका छौं। सरकारी स्वामित्वको नमूना फार्ममा धेरै दूध दिने क्षमताका सानान जातका 5 बोका र 8 पाठीबाट नस्ल सुधार थालिएको हो। फार्ममा हाल 233 बाख्रा रहेकोमा सानानका बोकाबाट स्थानीय खरी जातका बाख्रामा गर्भधान गराई प्रजनन योग्य 4 बोका र 62 माउ तयार गरिएको छ। माउबाट 36 पाठा र 22 पाठी जन्मिएका छन्। उन्नत जातका सानान बोकाबाट गर्भधान भएका स्थानीय खरी जातका बाख्राबाट जन्मिएका बोका र पाटीका पनि सानानको गुण रहेको पशु अधिकृत मेघराज ढकालको भनाइ छ। 305 रोपनीमा फैलिएको फार्ममा रहेका बाख्रालाई आहार खुवाउन 57 रोपनीमा घाँस लगाइएकोमा 115 रोपनीमा डाले घाँस र 115 रोपनीमा चरण क्षेत्रका लागि छुट्याइएको छ। यसरी सरकारले नै नमूना फार्मको रूपमा विकास गरेको चितलाङ बाख्रा फार्ममा सरकारी प्राविधिकहरूको उपस्थिति र आवश्यक चरण क्षेत्र पनि देखिन्छ। तर विदेशबाट भित्राइने उन्नत जातका बाख्रालाई यहाँको हावापानीसँग घुलमेल हुन भने समस्या देखिएको छ। त्यसैले केही समस्या उत्पन्न भएको पशु अधिकृत ढकालको भनाइ छ। चितलाङमा भित्राइएका 15 सहित नस्ल सुधार गरी भएको 21 बाख्रा मध्ये 2 माउ, 1 पाठी र 2 पाठा विभिन्न कारण मरे, जस कारणले 8 महिनाको अवधिमा जम्मा 1 मात्र संख्या बढेको देखिन्छ। यहाँ अवस्था राम्रै देखियो, पर्फर्मेन्स राम्रै देखियो, शारीरिक तन्दुरुस्ती पनि राम्रो भयो। अहिले बर्खाको सिजनमा आएपछि चाहिँ यिनीहरुमा अलिकति डायरिया र अब घाँस दाना पानीहरू नखाने, कतिपय ठाउँमा उपचार गर्दाखेरि समयमा उपचार पनि हुन नसक्ने र अलि लामो समयसम्म उपचार गरेपछि बल्ल रिकभरी हुने, त्यस्ता किसिमका अलिकति केही समस्या वर्षाको सिजनमा स्पेशली अब केही हावापानी अथवा अरू कुनै केही समस्या होला, त्यस्ता समस्याहरू देखिएका छन्। सानन जातका बाख्रा र यसबाट उत्पादन भएका पाठा पाठीलाई स्थानीय बोका बाख्रालाई भन्दा धेरै स्याहार सुसार आवश्यक पर्ने, छोटो छोटो समयमा औषधि उपचार गर्नुपर्ने र खानकीमा विशेष ध्यान पुर्याउन सक्नुपर्ने बताउँछन् पशु सेवा प्राविधिक। यो सानतिनो रोगले नै यहाँ बढी आक्रमण गर्ने गर्छ, जस्तो यो नाम्ले जुगा, उपियाँ, किर्ना। जस्तो हामीले यो 3 महिनामा एकचोटि गर्छौं, तर यहाँ चाहिँ के भयो भने 3 महिनामा गर्दा पनि यहाँ जस्तो दोहोऱ्याएर फेरि 3 महिनामा दोहोऱ्याएर नि गर्न पर्यो। त्यसो त कृषिमा व्यावसायिकता भित्राउनको लागि र स्थानीय जनतालाई प्रोत्साहनका साथै आवश्यक सहयोग पुर्याउन मन्त्रालय मातहतमा रहेर पशु सेवा विभागले गरेको कार्य सकारात्मक हो, जसको लागि एउटै बोका तथा बाख्राको लागि सरकारले 2 लाख रुपैयाँ खर्च समेत गरेको छ।
नस्ल सुधारको लागि भन्दै यति ठूलो लगानी गरेको सरकारले यसको लागि आवश्यक प्राविधिक ज्ञान दिनमा समेत विशेष ध्यान दिन जरुरी देखिएको छ। हवस् त आजलाई कार्यक्रम अर्थ विशेष यति नै। अर्को हप्ता नयाँ विषय र प्रसंगका साथ हाम्रो उपस्थित रहनेछ। कार्यक्रम अर्थ विशेष प्रति तपाईको कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा अर्थविशेष@gmail.com मा प्रतिक्रिया दिन सक्नुहुनेछ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।